मेको अन्तिमतिर सकिसक्छ सक्दैन खै के राखेको मेको अन्तिम भने त अब चिनी चिनी मात्र पानी पनि लाग्छ सर केमा कमेन्ट सिसा चाहिँ दिउनु भने पानी राखेको छैन होइन पानी हालेको छैन पानी नहालेको एक ग्रेड सुगर हो यसैलाई नै पाउडर बनाएको हो खै बट्टा पखाले हो बटर है त्यो बटर अब फ्याट फ्री बटर है यो बटर अब 100 ग्राम यो युज गर्नु अझ अझ ल्याइदेऊ यसमा चाहिँ ए अझ ल्याइदेऊ अझ यति नै भयो नि ठिक्क होइन यति पनि चाहिँदैन अलिकति हो तपाईँ 200 ग्राम यहाँ छ नि होइन अब 20 ग्राम चाहियो म्याम एक चिम्टी फ्याट फ्री फ्याट फ्री बटर है यो हाम्रो अघि के भनेको थियो भेजिटेबल घी पनि भन्छ नेपालीमा चाहिँ डाल्डा घिउ हो सर मार्जी नै भन्छ डाल्डा घिउ डाँडा घिउ होइन डाँडा घिउ अर्को हो फेरि भयो हाम्रो काम भयो बिचमा आयो छैन भने है सर यो एन्ड देयर बराबर होइन यो बेकरी आइटममा चाहिँ सबै नापेरै गर्नुपर्छ है एक्युरेट अब यसलाई एउटा डस्टर राख अनि यस्तो फिट कि यो क्रिम बन्नु पऱ्यो केले फिट्ने सर त्यो हात भए हातले हात भए लो अलि माथि सार्नु न त्यो अब प्यानकेकको लागि चाहिँ मैदा हालेँ यो प्यानकेक है हामीले चाहिँ अब सबैलाई बुझ्नु है सर यसलाई चाहिँ नाप्नु नपर्ने यसलाई राम्रो प्यानकेकलाई यो बेकरी आइटम हो यिनीहरू चाहिँ बेकरी आइटम यो डेजर्टको रूपमा पनि युज गर्छ अब त्यहाँबाट अन्डा निकाल्नु त यसलाई ब्रेकफास्टको रूपमा एपिटाइजर भनेको सलाद अर्को दुईवटा उसको लागि हो है मानव हात चाहिँ यसरी राखेर मानव दुर्बिन पठाओ यो आइसिङ सुगरले गुलियो पनि बनाउने काम गर्छ अनि प्यानकेकलाई गोल्डन ब्राउन कलरको फ्राई गर्दा अहिले हामीले ग्रिल गर्दाखेरि कलर पनि दिने काम गर्छ त्यहाँ बेकिङ पाउडर छ हेरेर उतै कुनाको उतै प्लास्टिकको भित्ताको हो त्यही हो भर्खर आएको यसलाई भन्दै छैन सर बिहान दिनु कहिले हो क्लास पर्सि सन्डेबाट सन्डेबाट म त आज आएर फर्किन्छ उसले सम्झेर हिजो भनेको थियो हो र हो नि आएर एकछिन 10 मिनट भोलि कोही आउँदैन अनि उसले सम्झेर फर्किन्छ यो होइन अर्को उल्लु त्यो त्यो एउटा फोटो पेपर पनि ल्याइदियो समाचार माछा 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 है माछा सो बेकिङ पाउडरको मेन फङ्सन चाहिँ ब्राउन मात्र खै माडे माडे क्रिम बनाउने क्रिम पातलो पातलो सम्झेर माड तर पनि चलाउनु कसले फेरि दुईजना चाहिन्छ त्यो गाह्रो हुन्छ को फेर्छ अर्को जाऊ जाऊ सब कडा माथिबाट सारा यसरी हुने क्या यसरी हिरो व्यस्त फास्ट फास्ट गर न घुमाउनु घुमाउनु फेरि बनाएको पिठो जस्तो भयो हो त्यो अहिले त्यो त भन्दैन अहिले पातलो भयो होइन त्यतिकै हो यसरी यसरी हात राख यसरी अब अब यसरी फास्ट चलाउ त डल्लो बनाइदिन्छ ढिला त्यो जुस निचेर
जसरी एउटा बलमा हालेर खाइदिनुहुन्छ अनि त्यो चाहिँ राम्रो। हात गल्यो भनिहाल्यो है अब उसको पालो गर्नुपर्छ बल्छैन यो एउटै हातमा त्यहाँ सोह्र त अलिकति त्यति बस्छ है फेरि फेर्नुपर्छ त्यो बल होला बल है बल बल क्रिम बोर भयो यो तोएर अनि दो भने क्या क्रिम होइन त्यो यही नै हो नि यो अलि स्मृति भएपछि यही हो अझ हाल्यो यो त एकदम अलि सुगर मेल्ट भएर पग्लेर एकदम सफ्ट हुनुपर्छ वायर हुस्किने त एउटा अब त्यतापट्टि ध्यानमा दियो सबभन्दा पहिला हामीले प्यानकेक बनाउन आयो यो चाहिँ प्यानकेक अमेरिकन प्यानकेक भन्ने चाहिँ फ्रुट्सहरू पनि काट्दा फ्रुट्सलाई एप्पल अथवा बनानालाई डाइसमा काट्ने यी हाल्नु मिल्छ है अब यसमा हालेको चिज के छ मैदा अन्डा बेकिङ पाउडर सुगर बटर पनि छैन होइन अब त्यो अब यो गिर्खा सबै मर्नु पऱ्यो ल मजाले भित्र गाह्रो भयो है त्यसरी दुख्ला जस्तो होइन एकदम फास्ट त्यो हात एकछिन निकाल स्मृति भयो है त्यो साले अरूले चाहिँ मिठो मानेर खाने उनी दुईजना चाहिँ दुध गर्ने अब यो अन्डालाई यसरी हाल्नु भात हाल्नु फिट छोडो फेरि भित्रपर्छ छोडो फेरि भित्र छोडो गरौँ अब गाह्रो हुन्छ बिस्तारै सबैतिर एक नाच्ने नै जोड्छ यो फाले जस्तो देख्छ होला फेरि स्मुथ भएर पुरा त्यसै मैले ल्याउँदा यहाँ 250 जोखा त अब उसलाई छोडेर गाह्रो है छोडेर 250 200 मात्रै हाल्यो भने अब मैदा क्यारेट हाल्नु सबै
पढाएर तिम्रो हात छोड्दै तिम्रो गाह्रो छ अब मैदानी बढिन्छ मल एमओयुएल मल भन्छ है मल भनेको के गरेर हामी माडलाई मल भन्छ अहिले यो बटर पेपर हाल्नुपर्थ्यो बटर पेपर यस्तो हुन्छ नि थाहा छ है अनि बटर पेपर नभएर मैले यो बटरको पेपर हाल्थेँ यसले अहिले बटर पेपरकै काम गर्छ किनभने त्यो काठ जति छ यसमा टाँसिन्छ नि अनि नटाँसिकन राम्रो कता हुन्छ सब सोरेर हाल्यो सबै यो सोर्दै यहाँ यसमा चाहिँ नडल निकाल्दै यहाँ हाल्दै निकाल्दै यहाँ खोज्नु सक्छ झ्यापै निकाल न झ्यापै निकालेर हाल्दा नि बिचमा नभए त्यो नि छोड्यो अब त्यो उसो गरेर त त्यो जुस खाइदेऊ त्यो माइक्रो ओभन ल यो त्यहाँभित्र हाल्छ मैदा अन्डा बिचमा छोडिदिने अनि बट्टा चाहिँ यता आएपछि एक गाडो सट्टा हालिदिने बिचमा अनि यो एक गाडो हालिसकेपछि बिचमा पल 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 परेर त्यो यसको वाटर पर्सेन्टिङ सुकेर पल पल पर्न थालेपछि बल्ल पल्टाउने बेला हुन्छ यहाँ देखाउँछु नि अलिकति पातल भयो थोरै महिना त यसमा यहाँ पनि आएपछि चाहिँ पल्टाउने बेला भयो थाहा भयो छेउमा त पल्टाउने बेला भयो पाल पऱ्यो भने होइन बिचमा बाँकी छ बिचमा पनि आयो ब्रेकफास्ट हुन्छ ब्रेकफास्ट अन्डा कतिवटा हाल्छ सर दुईवटा यसमा एउटा यसमा एउटा हाल्यो हिट बढी भयो यो कलर चाहिँ सुगरले आएको त्यो पाक्यो यसलाई चेक गरेर तरिका त्यहाँ अब यो पाक्यो पाकेन भने कसरी चेक गर्ने यहाँ तास्यो तासेन छेउको भाग पाक्यो किन छेउकोमा हिट कुद्यो नि तास्यो बिचको भाग पाकेछ 15 मिनट लाग्यो घन्टी बच्चा पाङ होइन अनि त्यसलाई निकाल्ने बिर्को निकाल्ने
चपिङ बोर्डमा पुरै चिसो हुनुपर्छ अब हामीसँग टाइम हुँदैन नि त अनि त्यसलाई थाहा छ नि अब कसैमा कसरी दिन्छ काट्नु कस्तो साइजमा ब्रेड काटेको साइजमा काट्ने अनि बिहान आइसक्यो यही टाइम गरौँ अनि सन्डेदेखि मर्निङ 6 बजी आज कसरी